नमस्कार दर्शकबिन, खास खबरमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार, मङ्गलबार र बिहिबार यो कार्यक्रम यहाँहरूमा नियमित बेलुकी 8 बजेको अनलाइन समाचारपछि पस्किँदै आइरहेको छ। खास खबरमा कुनै पनि एक विषयलाई उठाउँछौँ र त्यसमा श्रव्य दृश्य पस्कँदै खास रिपोर्ट तयार पार्दछौँ र तपाईँमा पस्किने गर्दछौँ। खास खबर तपाईँले रुचाउनु भएको कार्यक्रममा दर्ज हुन पुगेको छ। तपाईँले दिएको प्रतिक्रियाबाट जान्न पाएका छौँ, अपेक्षा छ अघिल्ला कार्यक्रममा पनि यस्तै प्रतिक्रियाहरू प्राप्त हुनेछ। यस कार्यक्रमका लागि एरिना टेलिभिजनको युनिटले गरेका कार्यहरू र उठाएका विषयहरू तपाईँले रुचाउनुहुन्छ या कुनै त्यस्ता विषयमा आओस् भन्ने चाहनुहुन्छ भने तपाईँले हामीलाई सूचना दिन सक्नुहुन्छ। कुनै पनि विषयमा खास खबर गर्नका लागि उपयुक्त विषय छनौट गरी हाम्रो स्टुडियोको टेलिफोन नम्बर 025-581-282 फोन गरेर तपाईँले चाहेको विषय या कुनै विसङ्गति र कुनै खराब पक्षका जानकारी हामीलाई दिन सक्नुहुन्छ। आजको खास खबरमा हामीले उठाउन खोजेको विषय छ सुनसरी जिल्लाभित्र 2 प्रहरी चौकीको विषयमा। सुनसरी जिल्लाभित्र धेरै प्रहरी चौकी छन्, धेरै इलाका पनि छन्। 2 इलाकाको आज हामी चर्चा गर्छौँ, एक उत्कृष्ट एक अनुत्कृष्ट इलाका प्रहरी कार्यालय। उत्कृष्ट प्रहरी कार्यालयको रूपमा हामीले तपाईँलाई एउटा व्यापारिक विश्रामपछि पस्किने श्रव्य दृश्य सामग्रीमा जोड्नेछौँ। अनुत्कृष्ट प्रहरी चौकीको विषयमा तपाईँलाई यो पहिलो श्रव्य दृश्य सामग्रीमा जोड्न चाहन्छौँ। जहाँ पदमा आसीन प्रहरी छन् तर प्रहरी झैँ लाग्दैनन्, जहाँ जिम्मेवारी सहित एउटा एरियाको क्षेत्रको प्रहरी बसेका छन् तर प्रहरी जस्तै लाग्दैनन्, जिम्मेवारी छैन, कर्तव्य बोध छैन, उत्तरदायित्व छैन, मात्र क्षेत्र ओगटेर कुर्सीमा बस्नका लागि रहेको जस्तो मात्रै देखिन्छ। हरेक चिजहरू व्यवस्थित गर्न नसक्ने त्यो प्रहरी कार्यालय र त्यसका बारेमा यो पहिलो श्रव्य दृश्य सामग्री यसरी जानकारी पोख्छ। अबका लागि यो पहिलो श्रव्य दृश्य सामग्री तपाईँमा पस्किँदैछु कुशल कार्कीको क्यामेराले कैद गरेको दृश्यमा तयार पारिएको यो श्रव्य दृश्य सामग्री। खास खबर तयार पार्न कुशल कार्कीको क्यामेराले दुहावी भलुवा नगरपालिका तर्फको यात्रा गर्दा बाटोको यी पानी जमेका र फोहोर सडक छिचोल्दै नजिकै रहेको इलाका प्रहरी कार्यालय दुहावी पुग्यो। केही समाचार योग्य घटनाको सूचना पाएर पुगेका हामी सिधै कार्यालय प्रमुख प्रहरी निरीक्षक शिव कुमार पोखरेलको कार्यकक्षमा आएको विषयमा परिचय दिँदै पुगेका थियौँ। जहाँ समाचार योग्य घटनाको दृश्य कैद गर्ने अपेक्षा थियो तर इलाका प्रहरी कार्यालय दुहबी पुगेका हामीले पटक पटक कार्यालय प्रमुख इन्स्पेक्टर साहबसँग समाचार योग्य घटनाको जानकारी पाएकोले आएको र सो विषयमा सोद्धा उनले प्रष्ट घटनाको जानकारी दिएनन्। आजको श्रव्य दृश्य सामग्री मात्रै उनले जानकारी नदिएको विषयमा छैन, यो फरक विषयमा धेरै विषय जोडेर सिउँदै बनाएको खास खबर हो यो। उनले अन्त्यतिर विषय मोड्दै आफ्नै कार्यकक्षभित्र चलिरहेको राजनैतिक बहसमा हिस्सा लिए, जुन आवश्यकता नभएकोले कैद नगरिएको थियो। उक्त विषयको बहस आवश्यकताभन्दा बढी समयसम्म चल्यो इन्स्पेक्टर साहबको कार्यकक्षमा। यी प्रकार दुहबीको प्रमुखका कक्षमा राजनैतिक बहस। आफ्नै कक्षमा गफमा अल्झिन्छन् इन्स्पेक्टर साहब। अनुत्तरदायी व्यवहार पस्कँदै यी प्रकार दुहबी।
ठूलो क्षेत्रफलमा बनेको इप्रका दुहबीको कार्यले सफा सुग्घर नरहेको थियो। निकै बेरको पट्यार लाग्दो बहसबाट उठेर सूचना बुझ्न प्रहरी चौकीमा आएका केही व्यक्तिसँग सोध्दै गयौँ, जहाँ हामीले यी मुस्लिम महिलालाई देख्यौँ जो घरेलु हिंसाको शिकार भएकी रहेछ। हातपात गर्ने श्रीमानको उल्टो उजुरीमा यहाँ आइपुगेको गुनासो गर्ने यी मुस्लिम महिला, यो दृश्यमा हेर्नुहोस् यी खातुन महिला, उनको आँखालाई हेर्नुहोस्, उनको आरोप छ उनको श्रीमानले उनीमाथि आँखामा नराम्रोसँग चोट लाग्ने गरी कुटपिट गरे। उनले यो विषयमा वैशाख 22 गते उजुरी गरिन्, तर इन्सपेक्टर साहब विदामा रहेकोले अन्य कर्मचारीले उनको उजुरीलाई सुनवाई गरेनन्। ओकर घरमा बहुत समस्या छ, काम नहि करलक उ लए कऽ। ओकर माय बहिनीले कहलके हम बैठल छलियै तऽ एलै, कथी नहि करली, कहली करलियै तऽ नहि करली। ओकर बहिन बोललक नहि करलक, उ एलै अच्छासँ मारलकै, आगामे जाके फाटि लए कऽ घीच लेलकै, घीच लेलकै, हम बेहोश भए गेल। ओकर बाद एक रतीके बादमे हमरा उठा पुठा कतऽ राखलकै नहि राखलकै हमरा थाने। ओकर आधा घण्टाके बाद पानि आर छिटलकै होश अयलै, तऽ कहलकै जा कहीँ चोट लगि गेलो ने, तऽ कहलियै इलाज कर, तऽ कहलकै हम तोरा नहि जानै छी, बहुते बात कहलकै। ई महिलाका दाजु मोहम्मद अस्पाक मियाले बहिनी कुट्ने ज्वाइँको निवेदनमा कारवाहीका लागि बहिनी ल्याइएको बताउँदै इन्सपेक्टर साहब र उनका मातहतका कर्मचारीले आफूलाई उजुरी गर्न आउँदा कुनै सुनवाई नगरेको गुनासो पोखे। सब प्रसादै छ, होइन, 4 वर्ष दिएको होइन, अनि 4 वर्षदेखि कुट्दै आएको छ, अस्ति पनि कुटो होइन, छातीमा कुटो, त्यसपछि हामीहरू पनि गएर सम्झायो यस्तो नगर होइन, पहिला हामीहरू उजुरी हाले, सुनवाई भएन, त्यसपछि उनीहरू चाहिँ आज चाहिँ यो अस्ति चाहिँ त्यो निवेदन हाल्यो कि नानी दुध खाने नानीलाई छोरे चाहिँ मेरो बुहारी भएको भने चाहिँ आज कुट्दै मेरो बुहारी 9 बजेर समातेर चाहिँ यहाँ ल्याएको छ। पीडितको सुनवाई हुँदैन इप्रका दुहबीमा। एक पक्षीय निष्कर्ष निकाल्छ इप्रका दुहबी। घरेलु हिंसाको विषयमा मौन बस्छ इप्रका दुहबी। उनको विषयमा बुझ्न र अन्य केही आवश्यक जानकारी लिन कार्यालय प्रमुखको कक्षमा यो पटक क्यामेरासहित बसेका हामीले कैद गऱ्यौँ यस्तो दृश्य। यो दृश्य हेर्नुहोस्, जहाँ कार्यालय प्रमुखको पहिरन छ अत्यन्त छोटो। दुर्घटनामा परेकोले यति छोटो पहिरन लागेको गुनासो गर्ने इन्सपेक्टर साहबको कार्यकक्ष अगाडि बसिरहेका यति विघ्न मानिसका अगाडि उनलाई कुनै लाजले छोएन। एक ठुलो इलाकाको प्रहरी प्रमुख अनि कार्यालयमा आउने जाने पुरुष तथा महिला साथमा सहकर्मी महिला कर्मचारीको अगाडि उनको यो पोसाक हेर्नुहोस्। प्रश्नसहित उनको पहिरनको जवाफ खोजिँदा उनले दिएको जवाफको शैली आवाजको उच्च स्तर यस्तो थियो, सुन्नुहोस् उनको बोली। कार्यालयमा कट्टुमा बस्छन् इप्रका दुहबीका प्रमुख।
महिला का अगाड़ी सानु कट्टुमा इंस्पेक्टर साहब। प्रश्नमा उत्तर होइन झ्वाक देखाउँछन् इन्स्पेक्टर साहब। यी दृश्यमा देखिएका अन्दाजी 70 वर्षका यी उक्त मुस्लिम महिलाका पिता हुन् जसलाई डन शैलीमा यस इप्रका दुहबीका दृश्यमा देखिएका सही साहबले आवश्यक अनुसन्धानका लागि ल्याए। उजुरीमा मुसिएका व्यक्ति भने उनी थिएनन्, उनकी छोरीलाई ज्वाइँले दोषी देखाई जाहेरी दिए, जसमा यी डन सही साहबले अघिल्लो दृश्यमा देखिएकी महिलालाई ल्याउनु पर्दथ्यो, तर सही साहबले त्यसो गरेनन्। छोरीको साटो यी 70 वर्षका वृद्धलाई समातेर ल्याएका सही साहबको भोजनको जाने समय थियो 11:30। 9 बजे ल्याइएका यी वृद्धले आफू औषधि खानुपर्ने गरी बिरामी भएको गुनासो गर्दा समेत खाना खाजा वा बस्न सोध्न त परै जाओस्, औषधिसम्म खान दिएनन्। उसले आँखा फोडो, हामी निवेदन दिएँ, उसको बोलाएर मेहमान देखि त कति चाहिँ फोन दिनुहुने बुद्धि छोडिदिनु भयो आफा उसको छोरी छोड्नु। तपाईँहरू चाहिँ कहिले जानुभएको? त्यो बहिनी कहिले गएको होइन? कहाँ छोडेको नानी लिनुको लागि बसिरहेको थियो होइन? यस विषयमा हामीले जिज्ञासा राख्दा डन सही साहब हामीप्रति निकै क्रुद्ध देखिए। उनलाई हामीले हामीतिर नतान्नुहोस्, आफ्नो विषयमा ध्यान दिनुहोस् भन्दा उनी उपस्थित सबैप्रति देखाएको बोली र व्यवहार यस्तो थियो। जवाफ माग्दा थर्काउँछन् दुहबीका सही साथ। इप्रका दुहबीमा प्रहरीको मन पर्दी डनगिरी। अनुसन्धानका 70 वर्षे वृद्धले पाएनन् औषधि खान। फिल्मी शैलीमा घन्टु उभ्याइन्छन् अभियुक्त। कार्यालयभित्र आएका सही साहब र विभिन्न प्रसङ्ग र सही साहबको यो उच्च स्वर आइरहँदा कार्यालयका प्रमुख इन्स्पेक्टर साहब बोलेनन्। उनको मौन त बाक्लो थियो, जो आफै जिम्मेवारी बोध कम भएको देखिएका थिए। यो दृश्य कैद गरिरहँदा कार्यालयमा अधिकांश देखा परेका कर्मचारीले पोसाक लगाएको देख्न सकिएन। हामीले विभिन्न विषयमा प्रश्न राखी इन्स्पेक्टर साहबबाट उत्तर खोज्दा उनले पोसाक नलगाएको र आफू जवाफ नदिने बताए। आफ्नो सट्टा अन्य कोही प्रहरीसँग जवाफ लिनु भनी अनुत्तरदायी व्यवहार देखाएपछि हामीले जिल्ला प्रहरी कार्यालय सुनसरीमा जानकारी गरायौँ, जसको क्षणभरमै उनले आफू जवाफ दिन तयार पार्दै यस्तो जवाफ दिए। र उहाँ र
दुईजना आउनु जस्तो उहाँ दुवै पक्षको कुराहरू सुनिकन म निर्णयसँग गर्न सक्दिनँ। दुईजना कुरा सुनिनुपर्छ। तपाईँहरू यदि तपाईँको छोरा टिपिट गरेको हो भने तपाईँ निर्णय गर्नुहोस् केमा जानुहुन्छ भने त तपाईँको आँखा फुटेको भनेर भनेको छ। तपाईँको वास्तविकता कलर गरेर आँखा पुर्या हो या उसको श्रीमानले कुटेर कुटे पुर्याएको पहिला त्यो यथार्थता पहिले पहिला पत्ता लगाउँछ। त्यसपछि तपाईँहरू जाहिर गरेर लिएर आउनुहोस्, सार्वजनिक लिएर आउनुहुन्छ कि तपाईँ अर्कोमा ल्याउनुहुन्छ, त्यसपछि म निर्णय गर्छु। तपाईँको यदि श्रीमानले कुटेकै हो भने, कुटेर आँखामा चोट लागेको भने अर्कोमा ल्याउनु भक्कु लगाइदिन्छु। यदि होइन आफै लडेर चाहिँ पछि श्रीमानले कुटी गरेको भने त्यो सार्वजनिक लिएर आउनुहोस्, म दर्ता गरिदिन्छु। तर मैले उहाँलाई भनिदिएँ। यो दृश्य हेर्नुहोस् जहाँ इलाका प्रहरी कार्यालय दुहबीको प्रमुखको कक्षमा पत्र लिन पुगेका यी प्रहरी कर्मचारीको पोसाक हेर्नुहोस्, जसका विषयमा पनि मौन छन् इन्सपेक्टर साहब। प्रहरी पोसाक लाउनु पर्दैन यी प्रकार दुहबीमा। इन्सपेक्टर र सही साहबको डनगिरी इप्रका दुहबीमा। जवाफका लागि चाहिन्छ जी प्रकाको आदेश। कार्यालयबाट बाहिरिँदै गर्दा अर्को एक समूहलाई प्रहरी कार्यालय हातामै देख्यो। विवाह भएको पाँचौँ वर्षमा आफ्नो श्रीमानले ससुराको करकापका कारण बहुविवाह गरेको उजुरी गर्न आइपुगेकी मिनु सुवेदीले पनि इप्रका दुहबीले सुनवाई नगरी मौन बसेको आरोप लगाए। होइन, एक किसिमले नानीको बारेमा पनि श्रीमानले बच्चा भएपछि पनि म तिम्रो छोरा भएन जस्तो कुरा द्वेषको कुरा आयो। अनि जातको बुहारी भएन रे म, मलाई त्यहाँनिर मानसिक टर्चर मात्रै होइन सबै किसिमको दबाब आयो। मार्ने सुधा मलाई षड्यन्त्र रचेपछि मैले यहाँ समाजको एकजना मान्छे सरहरूलाई बोलाएर त्यहाँबाट आउँदाखेरि मलाई यहाँनिर पैसा चोरी 5 लाख रुपियाँ भनेर मलाई निवेदन दिएर मलाई हरेकतिरबाट यिनीहरूले एकदमै टर्चर दिएको। यी युवतीको उजुरी छ उनका श्रीमानको ससुराले अर्कैसँग विवाह गरिदिए, तर उनका ससुरा महादेव रौनिया जसलाई अनुसन्धानमा ल्याएको प्रहरी सामु छोरा झिकाउँछु भनेर प्रतिबद्धता समेत गरेका थिए, उनले टेलिभिजनको क्यामेरामा आफू अनभिज्ञ रहेको बताए। आफ्नो छोराको प्रेम विवाहको विरुद्धमा गएर अर्को विवाह ससुराले गरे विवाहित छोराको अर्को बिहे। पीडितको सुनवाई हुन सकेन यी प्रकार दुहबीमा। पीडकसँग इन्सपेक्टर साहबको मिले मतौको शङ्का। श्रीमानको खोजी गर्दै बिलौना गर्छिन् पीडित। दिँदैन चासो पीडितका पक्षमा यी प्रकार दुहबी। पीडित देखिए कि सुवेदीले क्यामेरा सामु इलाका प्रहरी कार्यालयका प्रमुख समक्ष आफ्नो पीडालाई पत्र मार्फत बुझाइन्, जसलाई अध्ययन गरे पश्चात कारवाहीका लागि तोप लगाएका उनी हामीले केही प्रश्न सोध्नु अघि कार्यालयबाट बाहिरिए। इप्रका दुहबीका प्रमुख मात्र होइन, कार्यालयमा रहेका अधिकांश कर्मचारीलाई प्रहरी पोसाकमा देख्न पाइँदैन, जसका कारण को आगन्तुक को कर्मचारी छुट्याउन गाह्रो छ अनि आफ्नै शैली मनमर्जी तरिका र थर्कमान पारी तह लगाउन खोज्ने प्रहरी शासनभित्र टिकेको छ इप्रका दुहबीको क्षेत्रहरू। दर्शकबिन, तपाईँले यस सभ्य दृश्य सामग्रीमा हेर्नुभयो, वास्तवमा
इलाका प्रहरी कार्यालय दुहबी को कार्यालयलाई अनुत्कृष्ट भन्ने धेरै विषय थिए। जिम्मेवारी बोध कार्यालय प्रमुखमा थिएन। डन शैलीमा त्यहाँका कर्मचारीहरू काम गर्दथे। कुनै नियम कानुनै छैन जस्तो, जहाँ कुनै मापदण्ड नै छैन जस्तो, मन लागेको मन मर्जी गर्दथे। अनि कार्यालय प्रमुख उनीहरूसँग सोधपुछ गर्नु त परै जाओस्, आफै कर्तव्यसँग नजिक नभई उत्तरदायित्वसँग नजिक नभइकन बसिरहे। अपेक्षा गर्छौँ यो सभ्य दृश्य सामग्रीले उनका बारेमा टेलिभिजनबाट पूर्वाञ्चलभरि दृश्य छरेपछि सायद केही उत्तरदायित्व र जिम्मेवारी बोध गर्नेछन् कि। अबका लागि एउटा छोटो व्यापारिक विश्राममा अडिन चाहन्छौँ। यो छोटो व्यापारिक विश्रामपछि तपाईँका साथ उत्कृष्ट प्रहरी चौकी सुनसरी जिल्लाभित्रको अर्को सभ्य दृश्य सामग्री लिएर आउनेछौँ। दर्शकबिन, यो छोटो व्यापारिक विश्रामपछि तपाईँलाई पुनः स्वागत छ। विश्राममा जानुअघि अनुत्कृष्ट प्रहरी चौकीको रूपमा इलाका प्रहरी कार्यालय दुहबी हामीले तपाईँलाई जोड दियौँ। त्यसभित्र हामीले कैद गरेका दृश्यहरू तपाईँमा पस्कियौँ। हामीले पस्किएका कुनै पनि दृश्य अति रञ्जित होइनन्। भएका विषयलाई प्रभावशाली तरिकाले तपाईँमा पस्किन मात्रै खोजेका हौँ। अबका लागि उत्कृष्ट प्रहरी चौकी हामी तपाईँलाई जोड्दैछौँ। सुनसरीभित्र रहेका धेरै इलाकामध्ये यो प्रहरी कार्यालय उत्कृष्ट किन भयो, के छन् त्यसभित्र कारणहरू, यो र त्यसमा कस्ता घटनालाई उत्कृष्ट हुनका लागि पहल गरिए त, त्यो सहित तपाईँको माझ यो दोस्रो सभ्य दृश्य सामग्री जोड्दैछु। खास खबरका लागि विनय हमालको क्यामेरा केही साधारण दृश्य कैद गर्ने अपेक्षामा इलाका प्रहरी कार्यालय इजहरी पटक पटक पुग्दा यस्ता दृश्य कैद गर्छ। सानो क्षेत्रफलभित्र कुदिएको इप्रका इजहरीको यो कार्यालयमा साँघुरिएका कक्ष छन्। तर यहाँका कर्मचारीहरू साँघुरिएको कक्ष झैँ छैनन्। उनीहरूमा अनुशासन, मर्यादा तथा कर्तव्यको पालना गर्नमा तत्पर देखिन्छन्। यो दृश्य हेर्नुहोस्, जहाँ कार्यालयको प्रमुख द्वारमा खटिएका प्रहरीको अवस्था यस्तो छ। न जाडो न त गर्मी, हर हमेसा इटहरीको शान्ति व्यवस्थापनका लागि कटिबद्ध रहेको इप्रका इटहरी कार्यालय हो। अहिले स्वाभाविक रूपमा गर्मी बढेको छ, तथापि पनि अब हामी सुरक्षाकर्मी जो जनताको जीवनको सुरक्षा गर्छु भनेर हामी खटेर आएका छौँ, हामी खटिरहेका छौँ र खटिन्छौँ पनि। अब केही कठिनाइहरू स्वाभाविक रूपमा हुन्छ। केही व्यक्तिहरू अलिकति बढी गर्मी हुँदाखेरि फेन्ट हुने लगायतका त्यो समस्याहरू हाम्रो कर्मचारीहरूमा पनि देखिएका छन्। तथापि पनि हामी त्यस्ता खालका मान्छेलाई अलिकति अफिसियल ड्युटी राखेर, त्यस्तो समस्या नभएका मान्छेहरूलाई रोडमा राखेर पनि हामी ड्युटी अरेन्ज गरिरहेका छौँ। साघुरिएको भवनमा यी प्रकार इटहरी अनुशासित प्रहरी इप्रका इटहरीमा सहन शक्तिको उदाहरण इप्रका इटहरी सहकार्यमा नागरिक र प्रहरी हाम्रो मिसन सुरक्षित इटहरीको नामबाट
अभियान सञ्चालन गरी इटहरीमा शान्ति व्यवस्थापन र अपराध नियन्त्रणमा कटिबद्ध देखिन्छ इप्रका इटहरी। चहरीमा मात्र होइन आसपासको क्षेत्रमा पनि यौन व्यवसाय गर्ने हुन् वा चोरी वा कुनै गुण्डागर्दी गरी समाजलाई नै भयभीत र आतंकित पार्ने डन अपराधको नामको जरा उखेल्न तत्पर छ इलाका प्रहरी कार्यालय इटहरी। सुरक्षितका लागि इप्रका इटहरीको मिसन। अपराध नियन्त्रणमा कटिबद्ध इप्रका इटहरी। अपराधको जरो खोतल्दै इप्रका इटहरी। इप्रका इटहरीमा डिएसपी ओमको उत्कृष्ट कार्य। सबै वर्गलाई डर त्रासमा पारी थाक धम्कीबाट चन्दा सङ्कलन गर्ने व्यक्तिको खोज तलास तथा पहिचान गर्दै कारबाहीका लागि विशेष टोली परिचालन गर्छ इप्रका इटहरी, जसको फलस्वरूप विभिन्न समयमा इटहरी र आसपासको क्षेत्रसहित झापादेखि काठमाडौँसम्म सर्च अभियानमा आफै पुग्छ इप्रका इटहरीको टोली। कुनै काल्पनिक कथाको पात्रको वर्णन गरिएझै देखिन सक्ने यो श्रव्य दृश्य सामग्रीको कुनै लेनदेन वा सहभागिता बोक्दैन इप्रका इटहरीले। कामको प्रभावबाट प्रभावित हामी पटक पटक त्यस कार्यालय पुग्दा राम्रो मूल्याङ्कन पाउन योग्य योगदान देख्यौँ, जसका चालक थिए इप्रका इटहरीका प्रमुख डिएसपी ओम अधिकारी। कारबाहीका लागि उत्कृष्ट इप्रका इटहरी। विशेष टोली परिचालन गर्छ इप्रका इटहरी। इप्रका इटहरीमा प्रहरीको उत्कृष्ट कार्य। दृश्यमा देखिएका केही फरार तथा केही लुकी छिपी बसेका विभिन्न अपराधका अभियुक्त हुन् यिनीहरू, जसलाई यही साता पक्राउ गरी ल्याएको इप्रका इटहरीको कार्य सफलता मान्न सकिन्छ। यस कार्यले इप्रका इटहरीले पक्राउ गरे मध्येका यी दृश्यमा देखिएका व्यक्ति हुन् इटहरी आठ स्थित घर भई हाल काठमाडौँ डेरा लिई बस्ने वर्ष 34 निरञ्जन ठाकुर, निरञ्जन ठाकुर इटहरी स्थित बिपी चोकमा स्थानीय व्यक्ति तथा व्यापारीहरूलाई हतियार देखाइ धाक धम्की दिई पैसा असुल्ने तथा फोन मार्फत मानसिक यातना दिँदै आएका थिए, जसलाई इप्रका इटहरीले आफ्नो सर्च अभियान मार्फत पक्राउ गर्यो। यी दृश्यमा देखिएकी अर्की अभियुक्त हुन् कर्तव्य ज्यान मुद्दाकी फरार अभियुक्त इटहरी बाजराहा बस्ने मुन्त भनेनी सनम कुमारी चौधरी। सनम कुमारी चौधरीलाई इलाका प्रहरी कार्यालय इटहरी तथा क्षेत्रीय अनुसन्धान ब्युरो विराटनगरबाट खटिएको टोलीले मोरङका लक्ष्मीनारायण शाहको हत्या गरी 4 फरार अवस्थामा पक्राउ गर्यो। सँगै दृश्यमा देखिएका अर्का यी अभियुक्त हुन् मोरङ सोराभाग 3 घर भई हाल इटहरी 1 बस्ने वर्ष 47 सुरेश लोहनी। सुरेश लोहनी विभिन्न व्यक्तिहरूलाई मेन पावरको नाममा झुक्याई रकम ठगी गरेको आरोपमा इप्रका इटहरीबाट खटिएको प्रहरी टोलीले पक्राउ गरी मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ।
यसै साता इप्रका इटहरीले इटहरीमा रहेका दुई यातायात व्यवस्था कार्यालयका करिब 3 दर्जन बिचौलियालाई सेवाग्राहीलाई दुःख दिएको चौतर्फी गुनासो आएपछि कार्यालयमा बोलाएर यसरी सम्झाएको थियो। त्यो भएको बेलामा चाहिँ कसै टाउको भाग्ने कुरा गर्ने अहिले उसको अनुपस्थित छ नि। हामी नै के गर्थ्यौँ, मैले के परीक्षण गरेँ, तपाईँले के परीक्षण हजुर बुझ्नु, त्यहाँबाट के परीक्षण हुनुपर्छ एउटा। अर्को चाहिँ अब अर्को कुरा के भने, यो काठमाडौँमा छिर्ने ढड्का खतल्ने यो तपाईँहरूको नौ छिर्नु पर्छ नि, पर्छ हाम्रो भित्र पर्दैन है गर्नु। अब भन्दा तिको सत्यमा तपाईँलाई भन्छु है, तिर्ने समय भनेको श्रावण एकादशीदेखि चैत मसान्तभित्र जमिनमा लगाएर नलाइकन नवीकरण याद भएको टाइम एक्सपायर भएकोदेखि 90 दिनभित्र तिर्नु। अब ऊ टाइम चैतमा पुग्छ, ऊ आउँछ भदौमा आउँछ पर्थ्यो राख कुरा है, भदौमा काम किन आउँछ राजस्व सरकारले लिइहाल्छ पर्थ्यो, उसको नवीकरण टाइम चाहिँ चैत अथवा वैशाख हुन्छ। जिम्मेवारीपूर्ण व्यक्तिले त्यो कुरा भन्ने अब ऊ आउँछ चैत या वैशाखमा राम्रो है, तर 1 लाख रुपियाँ गरिदिनुहोस् कि 10 लाख रुपियाँ तिर्नुहोस् कि 40 रुपियाँ भन्छ त्यो काम तिर्नुहोस्, समय कामको प्रति सेम हो एउटै कुरा हो, उति नै समय लाग्छ उति नै हो। हाम्रो नामले नवीकरण गरे बापत अहिले हामीलाई 300 रुपियाँ दिने मर्यादा दिएको छ। विभिन्न अपराधमा संलग्न भई सम्मानित अदालतबाट फैसला भई कैद तथा जरिमाना तोकिएका फरार अपराधीहरूको खोज तलास गर्न, दोषी देखिएका अपराधीलाई कानुन बमोजिम कारवाही गर्न, नराम्रा काम गर्नेलाई सम्झाउन, राम्रा काम गर्नेलाई फौस्याउन माहिर छन् इप्रका इटहरीका प्रमुख डिएसपी ओम अधिकारी तथा उनका मातहतका कर्मचारीहरू। इप्रका इटहरीका प्रमुख ओम अधिकारी मात्र होइन, कार्यालयमा रहेका प्रहरी निरीक्षक लगायत डिएसपी साफ मातहतका प्रहरी कर्मचारीको कर्तव्यबोध, उत्तरदायित्व तथा कामप्रतिको लगावले उत्कृष्ट कार्यालय बनाउन सफल भएको छ इप्रका इटहरीलाई। दर्शकबिन, यो श्रव्य दृश्य सामग्री हेरेपछि सहजै अनुमान लगाउनुभयो, उत्कृष्ट हुनका लागि इलाका प्रहरी कार्यालय इटहरीले कति धेरै आफ्नो भूमिका निभाएको छ। सम्झाउने, बुझाउने, अपराधीहरूसँग अभियुक्तहरूसँग भिजेर अनुसन्धानको माध्यमबाट इलाका प्रहरी कार्यालयका प्रमुख डिएसपी ओम अधिकारीले गरेको भूमिका अनि प्रहरी निरीक्षकहरूको भूमिका र अन्य कर्मचारीको भूमिका उत्कृष्ट योगदान छ। उनीहरूले गरेका हरेक कार्यहरूलाई राम्रो र उत्कृष्ट भन्न मिल्दछ। हामी सबै बेला उत्कृष्ट छ भन्दैनौँ, यो पटक देखिँदा उत्कृष्ट छ, अपेक्षा गर्छौँ इलाका प्रहरी कार्यालय इटहरी धेरै लामो समयसम्म उत्कृष्ट भएर गइरहनेछ। यही अपेक्षाका साथ सम्पूर्ण इन्टा टिमसहित म पुष्कर खतिवडालाई पनि आजको खास खबरबाट आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्री।